यस भिडियोमा सबैलाई स्वागत छ र यस भिडियोमा हामी कक्षा 10 को इंग्लिश मिडियम क्लास 10 को मैथमेटिक्स को हामी एक्सरसाइज 3.1 आज गर्न गइरहेको छु। यो लेसन 3 को छ जुन ग्रोथ एन्ड डिप्रिसिएसन भन्ने च्याप्टर हो र यसको एक्सरसाइज आज हामी गर्न गइरहेका छौं। त पहिलो क्वेशन छ एक्सरसाइज 3.1 को 1 नम्बर क्वेशनमा के सोधिएको छ भन्दाखेरि if the present population of locality is P, the population after 2 years is PT and yearly population growth rate is R%. Write the formula of find the PT. अब फिर यसमा क्वेशन नम्बर 1 को ए मा सोधिएको छ PT को फर्मुला के हो, तर PT को फर्मुला यो छ सोलुसन। यसको एन्सर के हुन्छ PT को फर्मुला को PT is equal to P into 1 plus R by 100 power 2 हुन्छ। यो PT को फर्मुला हो। यस्तै गरी बी को क्वेशन को सोलुसन छ भन्दाखेरि PT इक्वल टू x into 1 plus R by 100 power n हुन्छ। र अब 1 को सी सोलुसन PT इक्वल टू यो तीनवटा रेट दिएको छ जुन फरक रेट भएकाले यसको यो फर्मुला हो PT इक्वल टू P into 1 plus R1 by 100 into 1 plus R2 by 100 into 1 plus R3 by 100। यो फर्मुला हामीलाई अब अर्को यो क्वेशन गर्नमा यो धेरै मद्दत पुर्याउँछ यो फर्मुलाहरु, त्यसैकारण यो फर्स्टैमा दिएको छ। अब क्वेशन नम्बर 2 को ए सोलुसन इफ द सोलुसन पहिला क्वेशनमा के सोधेको छ भन्दाखेरि क्वेशन नम्बर 2 को ए इफ डेथ रेट इज लेस देन बर्थ रेट of a country does the population of the country increase or decrease। अब यो क्वेशन हो जसको आन्सर यो छ भन्दाखेरि if the death rate of a country is higher than the birth rate the population of the country will increase। अब यसको बी को सोलुसन छ। अब त्यसमा क्वेशनमा दिएको टाइम 1 वर्ष, पी प्रेजेन्ट भ्यालु आरएस 1500 र रेट 10% एनुअल एन्ड पीटी फ्यूचर रेट कति होला, फ्यूचर प्राइस कति होला त्यो पत्ता लगाउनु पर्ने हो। अब वी नो दैट अब यो फर्मुला हो PT इक्वल टू P into 1 plus R by 100 power T हुन्छ। यो फर्मुलामा हामी यो भ्यालुहरु यहाँ पुट गर्छौं। P को भ्यालु 1500 into 1 plus R को भ्यालु 10% by 100 into टाइम 1 वर्ष गर्दा यसको सोलुसन गर्दा कति आयो भन्दाखेरि RS 1650। अब हेन्स सो that 25 kg sack of rice cost RS 1650। अब यसको क्वेशन नम्बर 3 को ए को सोलुसन गर्दा 3 को ए मा P 51000 P 5,18,452 रेट 4.5% र टाइम 3 वर्ष र PT पत्ता लगाउनु पर्ने हो। अब यु नो दैट PT इक्वल टू P into 1 plus R by 100। अब यो फर्मुलामा यो भ्यालुहरु राख्दा यसलाई सोलुसन गर्दा कति आयो भने 5,91,640। अब हेन्स आफ्टर 3 years the population of the city will be 5,91,640। अब 3 वर्षपछि त्यो शहरको जनसंख्या कति हुन्छ बढेर गएर 5,91,640 हुन्छ। अब यसको 3 को बी को क्वेशन को दिएको डाटा पहिला यहाँ हामी के छ भन्दाखेरि रेट 15% र P को भ्यालु प्रेजेन्ट भ्यालु 10000 टाइम 3 वर्ष र PT फ्यूचर पत्ता लगाउनु पर्ने हो। अब यु नो दैट PT इक्वल टू P into 1 plus R by 100 power T हुन्छ। अब इक्वल टू यो फर्मुलामा यो डाटाहरु पुट गर्दा यसलाई सोलुसन गर्दा कति आयो भन्दाखेरि RS 15208.75 यसको आयो। अब आफ्टर 3 years द रेन्ट अफ द शटर इज 15208.75 आयो। अब क्वेशन नम्बर 3 को सी सोलुसन हेयर रेट 10% दिएका छ। P 4 into 10 का पावर 11 र टाइम 2 वर्ष 2 आवर एन्ड PT इक्वल टू व्हाट। We know that PT equal to P into 1 plus R by 100 power T। अब P को वैल्यू 4 into 10 power 11 into 1 plus रेट 10% हो by 100 into
टाइम 2 आवर्स टू अब यसलाई सल्युसन गर्दा कति आयो भन्दाखेरि 4.84 into 10 को power 11 अब हेन्स आफ्टर 2 आवर्स द नम्बर्स अफ ब्याक्टेरिया विल बी 4.84 into 10 को power 11 हुन्छ अब 2 घण्टापछि त्यो ब्याक्टेरिया बढेर गएर कति भइहाल्छ भन्दाखेरि 4.84 into 10 को power 11 हुन्छ अब क्वेसन नम्बर 4 को सल्युसन क्वेसन नम्बर 4 को क्वेसन अनुसार दिएको डाटा यो छ भन्दाखेरि टी इक्वल टु 2 वर्ष हो र पी प्रेजेन्ट भ्यालु प्रेजेन्ट पपुलेसन कति छ भन्दाखेरि 28,500 र रेट 2% एन्ड पिजी भन्दाखेरि डिफरेन्स अब त्यो कतिले बढेको गएको छ भन्दाखेरि त्यसको डाटा हामीले पत्ता लगाउनु पर्ने हो पीटी इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 टी यो फर्मुलामा यो डाटाहरू राखेर यसलाई सोल्युसन गर्दा कति हो भन्दाखेरि 29,652 अब आफ्टर टी इयर्स पछि त्यसको जनसङ्ख्या 29,652 भयो अब प्रेजेन्ट भ्यालु कति थियो भन्दाखेरि 28,500 अब पिटी माइनस पी गर्दा 29,652 माइनस 28,500 गर्दा 1152 अब हेन्स increased by 1152 people in 2 years अब 2 वर्षमा कति बढेर गएको छ भन्दाखेरि 1152 ले बढेर गएको छ 2 वर्षमा त्यो पपुलेसन अब बी अब 4 को बी हामी गर्छौं सल्युसन टी इक्वल टु 3 वर्ष हो पी इक्वल टु आरएस 6,500 र रेट 10% एन्ड पिजी सा पनि त्यही पत्ता लगाउनु पर्ने हो कतिले बढेर इन्क्रिज भएको छ त्यो पत्ता लगाउनु पर्ने हो अब यु नो दैट पीटी इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 पावर टी अब यो फर्मुलामा यो डाटाहरू राख्दा कति आयो भन्दाखेरि यसको एन्सर आरएस 8,651.5 अब पिजी पत्ता लगाउनु पर्ने अब पिजी इक्वल टु पीटी माइनस पी हुन्छ अब 8,651.5 माइनस 6,500 गर्दा कति आयो भन्दाखेरि आरएस 2,151.5 अब hence in 3 years the fee increase from 2,151.5 बढेर गएको छ त्यो जुन फी छ नि त्यो विद्यालयको त्यो बढेर गएको यति बढेर गएको 2,151.5 बढेर गएको छ अब क्वेशन नम्बर सी 4 को सी पी इक्वल टु आरएस 6 लाख र टाइम 2 वर्ष र रेट 10% एन्ड पिजी पत्ता लगाउनु पर्ने यसमा पनि we know that pt equal to p into 1 plus r by 100 power t अब p को भ्यालु 6 लाख into 1 plus r को भ्यालु 10% by 100 into t को भ्यालु 2 वर्ष अब यसलाई सल्युसन गर्दा कति आउँछ 7,26,000 आयो अब नाउ pg equal to pt minus p equal to 7,26,000 minus 6 लाख गर्दा 1,26,000 अब हेन्स आफ्टर 2 इयर्स द प्राइस अफ ल्यान्ड 2 वर्षपछि त्यो जमिनको मूल्य कति हुन्छ 1,26,000 बढेर गएको छ त्यो पहिला भन्दा अहिले कति 1,26,000 बढेर गएको छ क्वेशन नम्बर 5 को ए सल्युसन हेयर डाटा यो दिएको छ भन्दाखेरि क्वेशन नम्बर 5 ए को डाटा छ p इक्वल टु बीसीआर टाइम 2 वर्ष र पीटी इक्वल टु 21,632 एन्ड रेट पत्ता लगाउनु पर्ने हो वी नो दैट पीटी इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 पावर टी और 21 अब यो पीटी को भ्यालु कति 21,632 इक्वल टु पी को भ्यालु बीसीआर इन्टु 1 प्लस आर बाई 100 पावर 2 हुन्छ अब टाइम 2 वर्ष भएकाले यहाँ 2 हुन्छ अब यसलाई सल्युसन गर्दा कति रेट आयो 4% अब हेन्स एनुअल स्टुडेन्ट ग्रोथ रेट इज 4% अब वार्षिक वृद्धि दर विद्यार्थी को वार्षिक वृद्धि दर 4% छ अब क्वेशन नंबर बी क्वेशन नंबर 5 को बी यहाँ कति पी 40,000 र टाइम 2 वर्ष र पीटी इक्वल टु 44,100 एन्ड रेट इक्वल टु व्हाट अब वी नो दैट मैले रेट पत्ता लगाउनु पर्ने हो तब पीटी इक्वल टु p into 1 plus r by 100 पावर t अब यो फर्मुलामा यो डाटाहरू राख्दा यसलाई सल्युसन गर्दा रेट कति आयो भन्दाखेरि 5% अब r इक्वल टु 5% अब हेन्स एनुअल पपुलेसन ग्रोथ रेट इज 5% हो
अब 5 को सी सल्युसन हेयर टी इक्वल टू 3 वर्ष हो पी 125 र पिटी 216 एन्ड रेट पत्ता लगाउनु पर्ने हो यु नो द्याट पिटी इक्वल टू पी इन्टु 1 प्लस आर बाई 100 टी हुन्छ यो फर्मुलामा यो डाटाहरू राख्दा यसलाई सल्युसन गर्दा रेट 20% आयो अब एनुअल इन्फ्लेसन रेट इज 20% अब त्यो महँगी वार्षिक महँगी दर कति भयो भन्दाखेरि इन्फ्लेसन रेट भन्दा पनि महँगी दर रेट 20% ले महँगी भएको छ यो 5 को सी थियो अब हामी क्वेशन नम्बर 6 को ए गर्छौं अब क्वेशन नम्बर 6 को ए मा सल्युसन हेयर पीटी इक्वल टू 13,310 र रेट 10% र पी इक्वल टू 10,000 एन्ड टाइम पत्ता लगाउनु पर्ने हो यु नो द्याट अब पीटी इक्वल टू पी इन्टु 1 प्लस आर बाई 100 अब यो फर्मुलामा यो डाटाहरू राख्दा यसलाई सल्युसन गर्दा हामीले कति टाइम 3 वर्ष आयो अब हेन्स बिफोर 3 इयर्स द पपुलेसन वाज 10,000 आयो द पपुलेसन बिफोर 3 इयर्स 3 वर्ष पहिला थियो पपुलेसन कति थियो 10,000 थियो त्यहाँ अब 6 को बी हेयर पी इक्वल टू 4 मिटर एउटा प्लान्ट हो जसको प्रेजेन्ट अहिलेको 4 मिटर हो र रेट 4% हो र पिटी इक्वल टू केही दिनपछि केही मन्थ पछि त्यसको हाइट कति भयो 4.3264 मिटर त्यसको हाइट बढिसक्यो र अब टाइम पत्ता लगाउनु पर्ने हो अब वी नो द्याट पिटी इक्वल टू पी इन्टु 1 प्लस आर बाई 100 टी यो फर्मुलामा यो भ्यालुहरू राख्दा कति पिटी को भ्यालु 4.3264 इक्वल टू पी को भ्यालु 4 इन्टु 1 प्लस डेट 4% 4/100 टी अब यसलाई सल्युसन गर्दा कति आयो भन्दाखेरि टी को भ्यालु 2 मन्थ अब 2 मन्थ पछि थियो बिरुवा कति 4.3264 मिटर बढेर जान्छ जसको 4% वृद्धि दर छ भन्दाखेरि आफ्टर 2 months द हाइट्स अफ प्लान्ट बी 4.3264 अब 2 महिना पछि त्यो बिरुवाको हाइट बढेर कति भइहाल्यो 4.3264 भयो अब क्वेशन नम्बर 7 को ए सल्युसन हेयर पीटी इक्वल टू 15,97,200 र रेट 10% अब टी इक्वल टू टाइम 3 वर्ष एन्ड पी इक्वल टू अब पी पत्ता लगाउनु पर्ने हो प्रेजेन्ट भ्यालु पत्ता लगाउनु पर्ने हो र यु नो द्याट पीटी इक्वल टू पी इन्टु 1 प्लस आर बाई 100 टी और अब यो फर्मुलामा हामी यो भ्यालुहरू पुट गर्दा यसको एन्सर कति आयो भन्दाखेरि पी को एन्सर आयो 12 लाख आयो अब पी को भ्यालु 12 लाख आयो अब पर आना 12 लाख आयो अब यो 16 आना दिएको छ भन्दाखेरि 12 इन्टु 16 गर्दा पी को भ्यालु कति आयो भन्दाखेरि 1,92,00,000 भन्दाखेरि अब पी इक्वल टू कति आयो भन्दाखेरि 19,25,00,000 आयो पर रोपनी अब हेन्स बिफोर 3 इयर्स द प्राइस अफ द ल्यान्ड वाज आरएस कति थियो भन्दाखेरि 19,25,00,000 पर रोपनी थियो 3 वर्ष पहिला त्यो जग्गाको मूल्य कति थियो भन्दाखेरि 19,25,00,000 थियो पर रोपनी अब क्वेशन नम्बर 7 को बी हेयर पीटी इक्वल टू 2,66,200 रेट 10% एंड टाइम 3 इयर्स एंड पी इक्वल टू व्हाट अब यू नो दैट पीटी इक्वल टू पी इन्टु 1 प्लस आर बाई 100 टी और पीटी को भ्यालु दिएको छ यहाँ क्वेशनमा 2,66,200 2,66,200 इक्वल टू पी हामीले पत्ता लगाउनु पर्ने हो प्रेजेन्ट भ्यालु प्रेजेन्ट पपुलेसन पत्ता लगाउनु पर्ने हो पहिला हामी प्रेजेन्ट यसमा हैन प्रेजेन्ट भ्यालु पत्ता लगाउनु पर्ने हो तब पी इन्टु 1 प्लस आर बाई 1 प्लस आर को भ्यालु 10% बाई 100 पावर टाइम 3 वर्ष हो अब यसलाई सल्युसन गर्दा कति आयो भने भ्यालु पी इक्वल टू 2 लाख पर आना आयो यो 2 लाख पर आना अब 16 आना कति होला अब 16 आना भन्दाखेरि एक रोप्नी हुन्छ अब 32 लाख आयो अब 16 आनाको 32 लाख अब पी इक्वल टू 32 लाख पर रोप्नी भयो अब हेन्स बिफोर 3 इयर्स द पपुलेसन अफ ल्यान्ड वाज आरएस 32 लाख पर रोप्नी अब 3 वर्ष पहिला सो जग्गाको प्रति रोप्नी 32 लाख थियो अब क्वेशन नम्बर 8 को ए सल्युसन हेयर p इक्वल टू 1 into 10 power 5 and p
पी रेट 1 यसमा रेट फरक फरक भएकाले यो तीनवटा रेट छ र यसमा अर्को फर्मुला युज छ। यो फरक फरक रेट भएकाले पहिला हामी क्वेसन नम्बर 1 मा हामी गरिसक्यौँ। क्वेसन नम्बर 1 को सी मा त्यो फर्मुला थियो फरक फरक रेटको, त्यही फर्मुला हो यहाँ। अब p इक्वल टु 1 × 10 को पावर 5। अब रेट 3% हो र R1 3% र R2 4% र R3 5% एन्ड PT पत्ता लगाउनु पर्ने हो। अब you know that PT is equal to P into 1 plus R1 by 100 into 1 plus R2 by 100 into 1 plus R3 by 100 यो फर्मुला। यो फर्मुलामा यो डाटाहरू यहाँ पुट गर्छौ। R1 को भ्यालु यहाँ राख्छौ, R2 को भ्यालु यहाँ राख्छौ र R3 को यहाँ भ्यालु राख्छौ। अब यो डाटाहरू पुट गर्दा यसको एन्सर कति आयो भन्दाखेरि यहाँ एन्सर 1,12,476 यहाँ आइसक्यो। अब द टोटल ब्याक्टेरिया एट 9 AM इज कति 1,12,476। अब बिहान 9 बजे त्यहाँ ब्याक्टेरिया बढेर गएर कति बढ्यो, अब त्यहाँ 1,12,476 बढेर गएको छ यहाँ ब्याक्टेरियाको सङ्ख्या। अब यसको बी 8 को बी को सल्युसन गर्दा हेयर टाइम 3 वर्ष क्वेसनमा दिएको छ यहाँ 3 वर्ष र पी 1,50,000 र रेट 1 2% र रेट 2 4% र रेट 3 5% एन्ड PT इक्वल टु वाट। अब यु नो द्याट PT इक्वल टु P into 1 plus R1 by 100 into 1 plus R2 by 100 into 1 plus R3 by 100 यो फर्मुला हो। यो फर्मुलामा हामी यो भ्यालुहरू यहाँ दिएका भ्यालु क्वेसनमा दिएका भ्यालु यहाँ हामी पुट गर्छौँ र सल्युसन गर्दा कति आयो भन्दाखेरि यहाँ 1,67,076 आयो। अब 1,67,076 द प्रेजेन्ट पपुलेसन अफ द सिटी इज 1,67,076। अब त्यो प्रेजेन्ट पपुलेसन कति होला, अब 1,00,000 त्यति बढेर गएको छ भन्दाखेरि यहाँ क्वेसन नम्बर 9 को ए को सल्युसन हेयर T इक्वल टु 3 वर्ष 3 इयर्स र P इक्वल टु 1000 1000 र रेट 1/5 × 100 गर्दा यो 20% हो 1/5 यो 20% रेट एन्ड PT इक्वल टु पत्ता लगाउनु पर्ने हो। अब PT इक्वल टु P into 1 plus R/100 power T। वो फर्मुलामा त्यो भ्यालुहरू पुट गर्दा त्यसमा एन्सर कति आयो भन्दाखेरि 1,728। अब हेन्स देयर आर 1,728 एजेन्ट्स इन द कम्पनी नाउ। त्यो कम्पनीमा अहिले कतिजना छ भन्दाखेरि 1,728 जना कर्मचारी त्यो कम्पनीमा एजेन्ट काम गरिरहेको छ। अब यसको बी 9 को बी सल्युसन गर्दा हेयर टी टाइम 2 वर्ष र पी 200 रेट 20% र एन्ड टाइम PT इक्वल टु पत्ता लाग्नु पर्ने हो। अब यु नो द्याट PT इक्वल टु P into 1 plus R/100 power T इक्वल टु P को भ्यालु कति दिएको छ भन्दाखेरि यहाँ 200 into 1 plus रेट 20% by 100 into T को भ्यालु 2 वर्ष 2 गर्दा यसलाई सल्युसन गर्दा कति आयो भन्दाखेरि 288। अब हेन्स एट द एन्ड अफ 2079 मार्केट्स विल बी 288। अब 288 जना थियो मार्केट एन्ड्स अफ 2079 सालको अन्त्यमा त्यो मार्केटर कतिजना थियो भन्दाखेरि 288 जना त्यो मार्केटर त्यहाँ थियो। अब क्वेसन नम्बर 10 को क्वेसन नम्बर 10 मा के सोधिएको छ भन्दाखेरि हेयर रेट 10% दिएको छ र टाइम PT इक्वल टु 30,000 माइनस 5,800 इक्वल टु भन्दाखेरि यो 5,800 मा यो माइग्रेट भएको सङ्ख्या हो यहाँ 5,800 इक्वल टु कति आयो भन्दाखेरि PT इक्वल टु 24,200। अब टाइम 2 वर्ष एन्ड P पत्ता लगाउनु पर्ने हो। अब यु नो द्याट PT इक्वल टु P into 1 plus R/100 power T। अब यो फर्मुलामा यो डाटाहरू राख्दा यसमा कति आयो भन्दाखेरि 20,000 आयो। P को भ्यालु कति 20,000। अब हेन्स द इनिसियल पपुलेसन अफ द भिलेज वाज त्यो गाउँको सुरुवातीको पपुलेसन 20,000 थियो। अब क्वेसन नम्बर 11 को के सोधिएको छ क्वेसनमा भन्दाखेरि रेट 5% र टाइम PT इक्वल टु 120 इक्वल टु $1 भन्दाखेरि
अमेरिकी $1 इक्वल टु नेपाली $20 थियो। केही टाइम पछि 2 वर्षपछि त्यति थियो। अब टाइम 2 वर्ष हो र पी भन्दा इनिसियल टाइम कति होला अब पीटी इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 पावर टी हुन्छ। यो फर्मुलामा हामी यो डाटाहरू पुट गर्दा यसको कति आयो भन्दाखेरि पी इक्वल टु 108.84 आयो। अब त्यो बिफोर 2 वर्ष अगाडि त्यति बेला 108.84 त्यो नेप्लिज करेन्सी वाज इक्वल टु 1। अब त्यति बेला यति 108.84 नेपाली करेन्सी बराबर $1 थियो 2 वर्ष पहिला। अब हामी क्वेसन नम्बर 12 को गर्छौँ। अब 12 मा के छ सोधिएको छ हेयर यसमा दुईटा केस छ केस 1 र केस 2। अब केस 1 मा के छ भन्दाखेरि टी टाइम 1 इयर्स र पी इक्वल टु इनिशियल भन्दाखेरि यो इनिशियल भ्यालु कति दिएको छ भन्दाखेरि 31,250 र रेट 6% एन्ड पीटी इक्वल टु वाट। अब इन दैट पीटी इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 टी इक्वल टु पी को भ्यालु यहाँ दिएको छ 31,250 31,250 इन्टु 1 प्लस रेट 6% 6/100 पावर 1 टाइम 1 दिएको छ भने 1 वर्ष यहाँ 1। अब इक्वल टु यसलाई सल्युसन गर्दा कति आयो 33,125। अब त्यो पहिलो केसमा त्यसको पीटी को भ्यालु कति आयो भन्दाखेरि 33,125 आयो। अब दोस्रो वर्ष हामी अब केस 2 मा भन्दाखेरि यो दोस्रो वर्षको हामी दोस्रो वर्षमा कति भयो भन्दाखेरि यो 33,125 मा यो कतिजना अरु ठाउँबाट सरेर आए र अरु ठाउँबाट यहाँ सरेर गएको छ यतिजना भन्दाखेरि यो माइग्रेट भएको छ कतिजना 625 जना। त अब टाइम 1 वर्ष हो र 33,125 माइनस 6,625 इक्वल टु 32,500 हुन्छ। अब रेट 6% हो। अब पीटी एन्ड पीटी पत्ता लगाउनु पर्ने हो प्रेजेन्ट भ्यालु। अब यु नो दैट पीटी इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 टी हुन्छ। अब पी को भ्यालु 32,500 इन्टु 1 प्लस आर भन्दाखेरि 6% बाई 100 इन्टु टाइम 1 वर्ष हो 1। अब यसलाई सल्युसन गर्दा कति हो 34,450। अब हेन्स द प्रेजेन्ट पपुलेसन अफ द भिलेज इज 34,450। अब प्रेजेन्ट अब अहिलेको त्यो गाउँको जनसङ्ख्या कति छ भन्दाखेरि 34,500 34,450 छ अब त्यो गाउँको जनसङ्ख्या। अब क्वेसन नम्बर 13 को गर्छौँ हामी के यसमा पनि दुईटा केस छ भन्दाखेरि पहिलो केसमा के छ टाइम 2 वर्ष र प्रेजेन्ट भन्दाखेरि यो पी भन्दाखेरि यो इनिशियल पपुलेसन कति छ भन्दाखेरि 3,75,000 रेट 2% एन्ड पीटी प्रेजेन्ट भ्यालु प्रेजेन्ट पपुलेसन कति होला पत्ता लगाउनु पर्ने हो। अब वी नो दैट 1 वर्ष पछि त्यो प्रेजेन्ट पपुलेसन कति होला त्यो पीटी इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 हुन्छ। अब इक्वल टु अब यसलाई सल्युसन गर्दा यो फर्मुलामा यो डाटाहरु राख्दा यसलाई सल्युसन गर्दा कति आयो भन्दाखेरि 3,90,150 आयो। अब त्यो पपुलेसन आयो त्यति। अब 1 वर्षमा अब दोस्रो वर्षमा कति होला अब त्यसमा पहिलो वर्षमा कति आयो भन्दाखेरि 3,90,150 जसमा अरु ठाउँबाट कति 1480 जना सरेर आए र 2,750 जना यो डेथ भएको छ यो रोगको कारणले। त्यस अब यसको पी भन्दाखेरिको इनिशियल पपुलेसन कति भयो 3,88,880 भयो। अब रेट 2% एट टाइम पीटी इक्वल टु वाट। अब यु नो दैट पीटी इक्वल टु पी इन्टु 1 प्लस आर बाई 100 टी इक्वल टु अब पी को भ्यालु 3,88,880 इन्टु 1 प्लस रेट 2% बाई 100 पावर 1। अब यसलाई सल्युसन गर्दा कति आयो 3,96,658। अब हेन्स बिफोर 3 इयर्स अब 3 वर्ष पहिला द प्रेजेन्ट पपुलेसन अफ द डिस्ट्रिक्ट इज 3,96,658। अब 3 वर्ष पहिला त्यो गाउँको प्रेजेन्ट पपुलेसन कति थियो भन्दाखेरि यति थियो 3,96,658। अब यस क्वेसन नम्बर 14 गर्छौँ हामी। क्वेसन नम्बर 14 को 14 मा दुईटा क्वेसन सोधिएको छ भन्दाखेरि क्वेसन एउटै छ तर त्यसमा दुईटा सोधिएको छ भन्दाखेरि त पहिलो ए को हामी गर्छौँ। ए मा टी इक्वल टु 3 इयर्स टाइम दिएको छ र पी इक्वल टु 5 लाख पीटी इक्वल टु 6 लाख
65,500 एंड आर इक्वल टू वाट। अब वी नो दैट पीटी इक्वल टू पी इंटू 1 प्लस आर बाई 100 में टी। अब पहिलोमा हामी के एमा सोधिएको छ आर पत्ता लगाउनु पर्ने हो। अब पी टी इक्वल टू पी इंटू 1 प्लस आर बाई 100 में टी और 6,65,550 पीटी को भ्यालु इक्वल टू पी को भ्यालु 5 लाख इंटू 1 प्लस आर बाई 100 पावर 3। अब यसलाई सल्युसन गर्दा कति आयो भन्दाखेरि रेट 10% आयो। अब हेन्स द पपुलेसन ग्रोथ रेट वाज 10%। अब त्यहाँ पपुलेसन ग्रोथ रेट कति थियो भन्दाखेरि 10% थियो। अब यसको बीमा केस यसको क्वेसन नम्बर 14 को बीमा के सोधिएको छ भन्दाखेरि क्वेसन त्यही छ र त्यसमा भित्र सोधिएको बीमा के छ भन्दाखेरि टाइम 5 वर्ष र पी भन्दाखेरि पहिलाको 5 लाख इनिशियल पपुलेसन एंड रेट 10% एंड पीटी इक्वल टू व्हाट। अब वी नो अगेन फेरि हामी वी नो दैट पीटी इक्वल टू पी इंटू 1 प्लस आर बाई 100। अब यो फर्मुलामा यो डाटाहरू राख्दा यसलाई सल्युसन गर्दा कति आयो भन्दाखेरि पीटी इक्वल टू 8,05,255 आयो। अब 8,05,255 हेन्स द इन्ड अफ 2079। अब 2079 को अन्त्यमा द पपुलेसन अफ सिटी इज कति छ भन्दाखेरि 8,05,255। अब 2079 सालको अन्त्यमा थियो पपुलेसन कति छ भन्दाखेरि 8,05,255 छ। अब यदि यो भिडियो तपाईँलाई मन पर्यो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु। यस्तै खालका हामी लेसन 1 देखि लिएर हामी 2 सम्मको बनाइसकेका छौँ। यो प्लेलिस्टमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ र यो भिडियो 3.1 थियो। अब अर्को हामी भिडियोमा हामी 3.2 को एक्सरसाइज लिएर आउँछौँ। ल धन्यवाद।